दर्शकबिन नमस्कार, धेरै धेरै स्वागत छ एक्टिभ टेलिभिजनमा। म हुँ विकल्प चौलागाई। दर्शकबिन, आज हामी राक्सिराङ गाउँपालिका आइपुगेका छौँ। मकवानपुर जिल्लाको एउटा विकट गाउँपालिका राक्सिराङ गाउँपालिकामा छौँ। यति बेला राक्सिराङ गाउँपालिका सर्वाधिक चर्चामा छ। पछिल्लो समय राक्सिराङ गाउँपालिकामा चाहिँ केही व्यतिथि भएको भनेर चाहिँ सञ्चार माध्यमहरूमा प्रसारण भएको समाचारहरूले चाहिँ त्यो देखाइरहेको छ। यस विषयमा वास्तविकता के हो भनेर बुझ्नको लागि चाहिँ हामी यति बेला राक्सिराङ गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। र यति बेला राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। अध्यक्षज्यू नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छु त भन्नुभयो, तर पछिल्लो समय सञ्चार माध्यमले देखाएका कुराहरूले अलि आराम नभएको चाहिँ हामीले देखेका छौँ। के लाग्छ तपाईँलाई? होइन, त्यस्तो होइन, अब हजुरहरूले देख्ने आफ्नो नजरले के देख्नु भएको थाहा छैन। हामीलाई चाहिँ अब आरामै छ जस्तो लाग्छ। हामी त्यस्तो केही के त्यस्तो भएको छ र खासै देख्नु छ। म भूमिका नबाँधिकन सरासर विषयवस्तुमै लाग्न चाहन्छु। केही दिन अघि चाहिँ एउटा सञ्चार माध्यममा चाहिँ तपाईँको विषयमा आयो, तपाईँहरूले चाहिँ राक्सिराङ गाउँपालिकाको विभिन्न वडा कार्यालय अनुगमन गरेको भनेर चाहिँ भत्ता बुझ्नु भएको रहेछ। 10,000 देखि 16,000 भत्ता बुझ्नु भएको रहेछ भनेर चाहिँ सञ्चार माध्यममा आयो। यो कुरा सत्य हो? यो कुरो चाहिँ वास्तवमा भन्यो भने त्यो महालेखा परीक्षकले चाहिँ आर्थिक वर्ष 77-78 वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ कार्यक्रमहरूमा यो उहाँहरूले औँलाउने कुरो एउटा अलि नियम सब देखिएन भनेर चाहिँ हामीलाई औँलाएको कुरो हो। त्यसमा चाहिँ हाम्रो त्यो यथार्थ चाहिँ के हो भन्दाखेरि हामीले कृषिगत कार्यालयको कृषि पशु स्वास्थ्य विभिन्न सेवाको कार्यक्रम सेमिनार गोष्ठी हुन्छ, त्यो अनुसार चाहिँ हामीले गाउँ र टोलहरूमा कोही पालिकामै पनि कार्यक्रम गरेका हुन्छ। त्यो कार्यक्रम गर्दाखेरि हामीलाई भत्ता सबैले लिने भत्ता लिने क्रममा चाहिँ हामीलाई पनि भत्ता सही गराएर अनि भत्ता चाहिँ हामीलाई खातामा हालिदिने काम पछि एकमुष्ट त्यो जोडिएर चाहिँ उहाँहरूले हालिदिने काम भएको रहेछ। अब त्यो हामीलाई थाहा पनि थिएन। पछि गएर चाहिँ के हो भन्दाखेरि अनि यसलाई चाहिँ के नियमसँग तपाईँहरूको अलिक देखिएन कि कार्यविधि बनाउनुहोस् खानुहोस् अनुगमनको भत्ता कार्यपालिकाको बैठक भत्ता यस्तो विषयगत चाहमा तपाईँहरू उपस्थित हुँदा खाने भत्ताहरू चाहिँ तपाईँहरू खान सक्नुहुन्छ, तर एन बनाएर खानुहोस्। तपाईँलाई प्रदेशले तपाईँको सेवा सुविधा प्रदेश कानुनले बनाएको छ, तपाईँको यहाँको चाहिँ विषयगतमा उपस्थित हुँदाको भएको खर्च हुन्छ। तपाईँहरूले आफ्नो कानुन बनाउन सक्नुहुन्छ, कानुन नभएकोले अलिकति नियमसँग देखिएन भन्ने कुराहरू उहाँले अवलोकन भएको कुरो हो। त्यसलाई अनि पछि हाम्रो कार्यपालिकामा राख्यौँ। हामी कार्यपालिकाको बैठकमा खैराङदेखि काँक्रादेखि आउँछ सबै साथीहरूले। हामी आउँदा मोटर भाडै हामीले 500 जाँदा 500 आउँदा 500 तिरेर जानुपर्छ, त्यस कारण भत्ता हामीलाई व्यवस्था गर्नु पाए हुन्थ्यो भनेर कार्यपालिकाको केही सदस्य पनि राख्यो। अनि हामीले त्यसरी नखाउँ विगतमा पनि हाम्रो फिर्ता गरेको छौँ, फिर्ता गर्नुपर्छ के होइन भने कानुन बनाउनु त भन्दाखेरि हामी केही साथीहरूबाट नबनाऊ हामी फिर्ता गरौँ भन्ने कुरो आएपछि अनि हाम्रो चाहिँ त्यसमा चाहिँ सबै अरूभन्दा हाम्रो पहिलाको 77-78 कार्यक्रममा चाहिँ हाम्रो उपासज्यूको 28,800 मेरो चाहिँ चारपटक गरेर 49,740 रकम चाहिँ हाम्रो त्यो बेरोजु होइन कि उहाँहरूले नियमसँग देखिएन भनेर हामीलाई चाहिँ सचेत गराउने त्यसलाई असुल उपर गर्नु भनेर चाहिँ भनिएको थियो कि थिएन? छैन, त्यो असुल उपर गर्ने भने त हामी त कारवाहीमा जा हुन्थ्यो हामी। त्यस कारण यो चाहिँ के हो तपाईँहरूले त्यसलाई चाहिँ नियमसँग देखेन त्यसलाई ऊ गर्नु भनेपछि अब आउने दोस्रो ऊमा चाहिँ हामीले त्यस्ता त कयौँ छ नि बिलभरमा नपुगेको कहीँ के सामान्य त्रुटि भएको कुरोहरू त उहाँहरूले औँलाउने कुरो हो नि। त्यो औँलाउने कुरोमा हामीले त्यसलाई चाहिँ सचेत बनाएर कि कानुन सचाउनु कानुनसम्म पुर्याउनु पऱ्यो त्यो कुरोमा चाहिँ आइपिसीको हकमा अनि ठिकै छ यो कुरो कानुन बनाउनु भन्दा हामी नखाउँ हामी फिर्ता गर्ने भनेर चाहिँ हामीले गरेर त्यो सम्परीक्षण हाम्रो यहीँ अब लेखामा हुन्छ हामीले फिर्ता गरौँ ती हामीले सेवा सुविधाबाट पाउने प्रदेश सरकार तोकेको सेवा सुविधाबाट कट्नु गरिकन काटौँ भनेर हाम्रो चाहिँ यहाँ लेखामा ऊ गऱ्यौँ। अनि त्यो कुरो चाहिँ एकैचोटि अहिले चाहिँ ल के अरे सेवा सुविधा लियो आफ्नो वडामा कार्यालयमा जाँदाखेरि पनि भत्ता खायो भनेर चाहिँ एउटा न्युजमा आयो विडम्बना कस्तो भन्थ्यो महालेखा परीक्षकको प्रतिवेदन के हो त्यो के हो पहिला बुझ्नु जरुरी
उसले कुन कुरोलाई के अनुहुन्छ, नीति नियम कानुनमा के छ भन्ने कुरो स्पष्ट छ, त्यो नबुझिकन मान्छेलाई अहिले भ्रम छर्ने कामहरू गरेछ। यसमा चाहिँ केही साथीहरू, केही पार्टीप्रति आबद्ध साथीहरू जस्तो मलाई लागिसक्यो, होइन, विगतमा पनि भएको हाम्रो चाहिँ विगतमा पनि केही कुरोहरू छ असन्तुष्टि उहाँहरूसँग रहिरहेको अवस्था थियो। एउटा पत्रकार साथीहरूले राजनीति गर्न लागेको छ, खुला पत्रकार छोडेर आउनु पऱ्यो भने हाम्रै कसरी गर्ने हिँड्याएको छ कसरी थाहा छ। हामी 20-30-50 हजार जनताको खाना हामी यो विधेयकमा हामी आएको होइन भन्नाले तपाईँले भन्न खोज्नु भएको यो राजनीतिक पूर्वाग्रही भएर चाहिँ यो समाचार लेखिएको भन्न खोज्नु भएको हो तपाईँले? त्यो पक्का हो, नत्र भने यो उहाँहरूले कुरा बुझेको छ त, यो के हो बेरजु भएपछि असुलो पर भनेपछि त्यो तिर्नै पर्ने बाध्यता हुनुपर्छ, होइन भने यहाँसँग त देखिएन भनेपछि हामीले चाहिँ त्यो नदेखेपछि अब के जान्थ्यो, कानुन अनुसार जानु पऱ्यो कि तिर्नु पऱ्यो भने त हाम्रो आन्तरिक कुरो आइसकेपछि हकमा हाम्रो एउटा लेखा समिति छ, चाहिँ लेखा समितिमा रूप बस्छ, भोलि खर्चट ऊ देखिएको नियमसँग देखियो भने हामीले केही नपुगेको छ भने हाम्रो गाउँसभाले भोलि खर्चट गर्ने ऊ छ अधिकार छ। अब त्यो त सामान्य कुरो, हामीले यहाँ चल्यो कार्यपालिकाको टिममा यसरी बस्यो भने फिर्ता गरौँ भनेर चाहिँ हामीले भनेपछि लौ गर्ने गरौँ, नियम चाहिँ नबनाऊ, अब कार्यविधि नबनाऊ भनेर हामीले फिर्ता गरिसके अवस्थामा त्यो हाम्रो यहाँ फरफरा गइसक्यो। अब त्यो नियमसँग चाहिँ भनेको एक वर्षमा अब आउने 79-80 वार्षिक लेखा परीक्षण त अब हुँदैछ नि असारमा, त्यो बेलामा चाहिँ फर्चट हुन्छ, होइन, खर्चट भइसकेको छ, तर उसले काट्ने भनेको त अब आउने असारको लेखा परीक्षण चाहिँ हाम्रो साउन भदौ असोजमा आएर उहाँहरूले त्यो हेर्ने बेलामा फेरि पनि देख्यो भने त्यस्तो त सबै हामी काट्दै जान्छौँ, हाम्रो कर्मचारी कोही फिर्ता हुन्छ, कोही कर्मचारीहरूले 5 रुपियाँ 10 रुपियाँ नपुगे फिर्ता गर्नु परे हुन्छ, कुनै सेमिनार गोष्ठी गरे हुन्छ, त्यो कुरो त उहाँहरूले दोस्रोपल्ट सचेत यो तिमीहरूको पुगे होइन फिर्ता गर या बिल भरपाई पुगे सबै कुरो ठिक छ तर यो ठाउँ यो प्रमाण पुगे होइन भने त्यो आउनु नै कुरो हो। फिर्ता भइसक्यो, अस्ति नै भइसकेको कुरो हो नि, फिर्ता भएर हामीले त्यो कानुन बनाए, हामीले त्यो हाम्रो त्यो स्वतः हुन्थ्यो होइन, तर हामीले के बनाएनौँ कानुन भने त्यो त आफ्नै वडा गाउँमा हिँड्दा के खानु त्यो नखाउँ, खानै हुँदैन, हामी नखाने अनि अनुगमनको भत्ता पनि नखाने, अनुहार भत्ता नहानी केही पनि नहानी भनेर पो त्यही आशयले हामीले फिर्ता गरेर यहाँ फर्चट भइसकेको अवस्था। अब त्यो प्रतिवेदन हट्ने भनेको अब 80-81 चाहिँ 79-80 त अब आउँदैछ, 79-80 प्रतिवेदन त्यो हट्नुपर्छ, हट्छ। यहाँनिर तपाईँलाई शङ्का गर्ने आधार चाहिँ कसरी बन्यो भन्दाखेरि तपाईँ 2 कार्यकाल चाहिँ गाउँपालिका अध्यक्ष निर्वाचित हुनुभएको हो, यो तपाईँको दोस्रो कार्यकालको 1 वर्ष अवधि लगभग सकि पनि सक्यो। तपाईँको बेरुजो कहिले आयो भन्दाखेरि 2078 सालमा आयो, 78 यतिको अनुभवी मान्छेको चाहिँ कसरी महालेखा परीक्षकले चाहिँ यसरी भत्ताको विषयमा कसरी बेरुजो औलाइदियो भन्ने चाहिँ अहिले आम चासोको विषय छ। होइन यस्तो हो, हामी सबै कुरोले पोख्त हुँदैन, लेखाको कुरोहरू हुन्छ अनि अहिलेको बसेको तत्कालको नीति नियमको कुरो हुन्छ, अहिले सङ्घीय संरचना आएपछि हामीलाई 3-4 वर्ष त बुझ्नै लाग्यो, अख्तियारले 63 बुझे चाहिँ हामीलाई पठाएकै हो पहिला कयौँ मुद्दा, र महालेखा परीक्षकले अहिले पनि दिएको छ भनेपछि अझ नयाँ आउने साथीहरूलाई त गाह्रो छ, हामीले त 4 वर्षको अनुभवले गर्दा, नत्र त यो वार्षिक त्यसरी बस्यो भने अहिले मेरो 15-20 लाख रुपियाँ बस्थ्यो होला नि त, हामी त खाएकै गरेकै होइन, अब त्यो गरे भुलचुकले के पऱ्यो भने हामी त अहिले तपाईँ हामी पनि एनजिओ कुनै कार्यक्रममा गयो नि 2000-1500 हामी भत्ता खान्छौँ, त्यो पनि सही गरेर नहुने भइसकेपछि अब हाम्रो वडामा आफैमा आएर तपाईँहरू कुनै एउटा संस्थाहरू आएर यहाँ कार्यक्रम गऱ्यो भने अध्यक्ष उपस्थित भएको छ यहाँ सही गर्नु भनेर गऱ्यो त्यो पनि गर्न नहुने भयो, उनीहरूको आफ्नो भयो भयो, अब हाम्रै शाखाको कार्यक्रम पऱ्यो भएर हामी आफू नै अफिसको कुरो आफू यहीँ बस्दाखेरि खायो भन्ने कुरो भएपछि ओहो त्यो त नखाउँ खानु हुँदैन भन्ने कुरो हामीलाई थाहा भयो, थाहा भएपछि हामीले त गरिसकेको कुरो थाहा भएरै गरिसकेपछिको कुरोमा अहिले हाइलाइट भएर हाइलाइट गर्नु, यो भनेको यो भन्नु कुरो भनेको पत्रकार जस्तो एउटा शिक्षित मान्छेले कुरा नभन्छ, मेरो राक्षीरामको आम जनताहरू झन् कति पछाडि होला यस्ता कुरामा, अध्यक्षले भोकेरै हिँड्यो खायो, अब यहाँका साथीहरूले त भोलि कुरा नि कुरा छ, अध्यक्ष जाने साथै यत्रो कडरको चाहिँ झोला बोकेर चाहिँ आएर चाहिँ अध्यक्षलाई पैसा दिन्छ भन्ने मानसिकता पनि होला नि मान्छेमा, त्यो छ त हो त, त्यस कारणले के हो भ्रम चाहिँ सत्य के हो भनेर बुझ्नु जरुरी छ पहिला, त्यो बुझेर पनि बुझपचाएर लेख्नु भनेको अधर्म हो, अब मान्छे दिन चाह के अरे ऊ छ त्यसै के अरे घाम पानी त्यसै लागेको छैन, गुमुटु सुकाउनु मात्रै लागेको छैन होइन, तर अधर्म गरेँ है मैले मान्छेलाई फ भनेर नियतले चाहिँ गर्नु भएन, बाइचान्स भुल बस त मान्छेमा हुन्छ अरे, भुलवश भएको पनि सामान्य कुरो भयो, त्यो थाहा पाउनु साथै हामीले नखाने, अब त्यो त्यस्तो कुरो हो भने हामी किन खाने नखाउँ, त्यो जनता हामी यो जुन प्रदेश सरकारबाट
हामीले बनाएको जुन अहिले सेवा सुविधा छ त्यो पनि नखाउँ नि तयार छ। हामी जो गाविस अध्यक्ष भन्दा पनि खाएको थिएन नि, त्यही यहाँ 12,000 महिनाको 1,000 पनि मैले मालपोत मिना गराएको खैरङ गाविसमा। अब मालपोत मिना गराउने अधिकार मलाई थिएन, मैले मिना गरिदिएँ त्यहाँ। पछि के अरे खोजीको त्यो पैसा चाहिँ मालपोतको पैसा खै भनेको छैन, आफ्नो सेवा सेवित पाउनु निकालेर त्यतिखेर 8-10 हजार रुपियाँ मात्रै उठ्यो साबीको खैरङ गाविस, मैले 12,000 आउँथ्यो महिनाको 1,000 रुपियाँ, त्यो त्यहीँ हालिदिएको। अहिले पनि हामीले ल्याउने सेवा सुविधा भनेको हाम्रो दुःख र वेदना पनि हाम्रो पनि बुझ्नु पऱ्यो नि। हामी कहीँ हिँड्दा अध्यक्षज्यू आएको छ भन्छ, कोही अपाङ्ग दिए बसिरहन्छ, कोही अस्पताल पुर्याउनु पर्ने हुन्छ। अस्ति नै हामी 114 वर्षको गाउँघर घुम्दी शिविर जाँदाखेरि बुद्धि रानी भने 114 वर्षको चाहिँ कुहिएर बसेको अवस्था, त्यस्ता पत्रकारहरूले त्यो किन त्यस्तो दुःख त्यस्तो किन हाइलाइट गरेन, अहिलेसम्म नागरिकता बनाएको छ त्यस्तोको हामी खोजी गर्दै हामी जाने क्रममा भेट्यौँ उनलाई, अहिले नागरिकता नबनिन्जेल राज्यको सेवा सुविधा पाउँदैन। त्यस कारण मेरो सेवा सुविधापट्टि भने मैले फेसबुक आनी हालेको छ, साह्रो थाहा छ। हाम्रो काम पनि त मूल्याङ्कन गर्न सक्नु पऱ्यो, राम्रो राम्रो भन्नु पऱ्यो, कसरी के छ भन्ने त्यस्तो खोजिरह्यो भने त सारा कुरोहरू चाहिँ आखिर यो नीति र नियममा कानुनमा यस्तो छ, सबै मिलेको छ, थाहा छ, कहीँ कारवाही तर भित्री बाँचे मान्छेलाई एउटा भ्रम छरेर चाहिँ अलिकति राजनीति यहाँ ऊ गराउन सक्छ भन्ने दाउ होला, त्यो नसोचे पनि हुन्छ। जस्तो अध्यक्षज्यू, यो त तपाईँलाई व्यक्तिगत रूपमा उठेको प्रश्न भयो, अर्को यही महालेखा परीक्षणकै के अरे प्रतिवेदनहरू चाहिँ अहिले सार्वजनिक भइरहेको क्रममा अर्को एउटा सञ्चार माध्यममा पनि फेरि यसै गरी महालेखा परीक्षणको प्रतिवेदन आएको छ, त्यो विषयमा पनि तपाईँले भ्रम चिर्न आवश्यक छ। मकवानपुरको राक्सिराङमा चाहिँ बेथितीका चाङहरू भेटिए, टेन्डर मार्फत खरिद गर्नुपर्ने 39 लाखको सामान चाहिँ उपभोक्ता समितिबाट चाहिँ खरिद गरियो भनेर चाहिँ आएको छ, यो विषयमा के भन्नुहुन्छ? त्यो पनि विशेष अनुदानको कुरो होला मलाई लाग्छ, किन सङ्घीय विशेष अनुदान उपभोक्ता समिति गठन भएको छ त उपभोक्ताले नदिएर कसलाई दिने त? अनि 39 लाख रकम चाहिँ त्यो त टेन्डरबाट हुनुपर्ने होला नि त, त्यो त उपभोक्ता समितिबाट नमिल्नु पर्ने होला, होइन? बाई चान्स के भयो भने विशेष अनुदानको कुरो होला खानेपानीको मलाई लाग्छ, त्यो चाहिँ सङ्घीय सरकारले ठेक्का लगाउनु पर्ने भनेको र यहाँ हाम्रो त मागभन्दा आवश्यकता बढी आयो नि त, माग बढी आयो, पैसा थोरै आयो। अब यहाँको वडा अध्यक्षहरूले थाहा छ, 5 लाख 3 लाख कोही खानेपानी 5 लाख कोही 3 लाख बाँड्यो, बाँडेर कार्यान्वयन जाने बेला यो विशेष अनुदान ठेक्का लगाएर गर्नुपर्ने भनेर चाहिँ हामीलाई थाहा भयो। अब तर हामी प्रक्रिया गएर काम पनि निर्माण सम्पन्न भएर सिद्धिएर आइसकेपछि हकमा यो महालेखा परीक्षकले तपाईँले यो विशेष अनुदान चाहिँ ठेक्का मार्फत गर्नुपर्ने कुरो यो पनि नियम छ भने देखेन तपाईँले उपभोक्ता समितिबाट काम गरियो भनेर भनेपछि यसपालि हामीले त्यो कोरको पहिलो आर्थिक वर्षको हो त्यो कुरो, त्यो पनि हामीले चाहिँ विशेष अनुदान चाहिँ उपभोक्ता पार्ने भनेर हामी उपभोक्ता गठन गऱ्यो वडाले, हामीले वडामा पठाइदियो, काम सम्पन्न छ। अब हाम्रो कमी कमजोरी काम विशेष अनुदान ठेक्का लगाउनुपर्छ भन्ने कुरो हामीले त्यति कुरो थाहा भएन, यो प्रशासनिक कुरो यो चाहिँ असुल उपर गर्नुपर्ने होइन, होइन, काम भइसकेको छ, अब कसलाई उठाउने, कुन चाहिँ जनतालाई गएर उठाउने? काम छैन भने फिल्डमा हेर्नु कति 39 लाखको के त्यो 75 लाख हुनसक्छ? 75 लाखमा 39 लाखमा त किन आयो, होइन कुरो 75 लाखमा हामी त देखाइदिन्छौँ कुन कतिवटा खानपानी 10-12 योजना छ, 5-5 लाख 3 लाख सबै वडामा गएको छ, वडा अध्यक्ष सिफारिस गरेर छ, मैले अनुगमन गरेर सबै हिँडेको छ कसै, त्यो काम भएन भने ठिक छ कारवाही भागीदार हुनुपर्छ, काम भएको छ एउटा नीतिगत चाहिँ के भने ठेक्का लगाउने कुरो विशेष अनुदानको चाहिँ कार्यान्वयन गर्दा ठेक्का लगाउनु पर्ने रहेछ। हामीले चाहिँ उपभोक्ताबाट चाहिँ सजिलो छिटो पनि हुन्छ भने उपभोक्ताबाट वडामा पठाइदिउँ, वडाले उपभोक्ता समिति गठन गरेर काम भयो, त्यस कारण त्यो चाहिँ सचिनुपर्छ भनेर आएपछि यो आवामा चाहिँ हामीले ठेक्का लगाएर काम गरेछ, त्यो पनि त्यस्तै सचिएर भएको काम। जस्तो अर्को एउटा आरोप चाहिँ के लागेको छ भन्दाखेरि 19 लाख खर्च गरेर गाउँपालिकाले डिजिटल प्रोफाइल बनायो तर त्यो चाहिँ कार्यान्वयनमा आएन, काम भएन भन्ने कुरा पनि आएको छ, यो विषयमा के भन्नुहुन्छ? 19 लाख त होइन, 15 लाख चाहिँ हो र पछि यो के अरे 15 लाख चाहिँ हो, हामीले पैसा छुट्टाएकै, त्यसको कुल एमाउन्ट त 19 लाख होला नि, 19 लाख चाहिँ अब त्यो वर्षमा तपाईँले 15 लाख छुट्याउनु भयो, 19 लाख होइन 15 लाख छुट्टाएको हो, त्यो डिजिटलको सबै हामीले घर दुरी छ 15 लाखमा टोटल हो, 15 लाख टोटल हामीले दिएको हो। तर के भन्दाखेरि गाउँमा भोलिन्टियरहरू चाहिँ जुन सर्वेक्षण गरेर हिँड्नेमा चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ पैसा नपुगेर त्योबाट गर्ने भनेर त्यो जोडियो होला सायद जस्तो लाग्यो मलाई पनि यो कुरो, अन्त त्यसले त्यति पुग्यो 19 लाख पुग्यो होला, 4 लाख जतिको चाहिँ भोलिन्टियर खर्च भयो होला, भोलिन्टियर भन्नाले त्यो गाउँ गाउँमा गणकहरूलाई चाहिँ हिँडे होला। तर त्यो चाहिँ सबै कुरो हामीले डिजिटल काम भएर हामीले हस्तान्तरण गरेर प्रमाण पत्र पनि उत्याएको छ दिएछ, हामीले त्यसलाई कार्यान्वयन ल्याउनलाई चाहिँ मोबाइल एप हामीले दिइसकेको छ,
कारण ल्याउने हाम्रो पूर्व तयारी चाहिँ अब हामीले मात्रै चलाएर भएन, यहाँको अफिसले मात्रै, हाम्रो सबै वडाको मान्छेले वडाबाट चाहिँ जन्म दर्ता गर्न सकोस् मोबाइलबाटै, होइन मोबाइलबाट चाहिँ हाम्रो चाहेको कागजपत्र सिफारिस लिन सकोस् भन्ने अवधारणाले हामीले सफ्टवेयर विकास सबै तयार छ, तर कार्यान्वयन लान त त्यो क्षमताको मान्छेहरूलाई हामीले तालिम दिन पाइ छ, अनि हाम्रो चुनाव आयो, चुनावपछि चुनाव आएपछि हामी त्यो कार्यान्वयन जान सकेन, अब चुनाव भएर एक वर्ष भयो, अब हामीले त्यो चाहिँ सर्वेक्षणलाई चाहिँ अब तयार गर्ने भनेर राख्दा हामी पैसा छुट्याएनछौँ, फेरि अब त्यसलाई भेरिफाई गरेर चाहिँ आइटी अफिसरहरू ल्याएर यहाँ चाहिँ प्रत्येक वडा अध्यक्ष वडा सचिवदेखि लिएर त्यहाँका शिक्षक त्यहाँको चाहिँ अगुवा उहरूलाई चाहिँ हामीले वडा वडामै गएर तालिम दिएर त्यो मोबाइल प्रयोग गर्ने विषयमा चाहिँ व्यापक रूपले चलाउने र सेवा सुविधा चाहिँ, अनि हाम्रो इन्टरनेट पनि थिएन, इन्टरनेट अहिले यो वर्ष पुर्याउँदै छ, 7 नम्बर वडा बाहेक हामी सबैवटा इन्टरनेट चलाउने यसैलाई, यहाँ त विकास गरे वडामै नेट छैन भने हामीले कसरी कार्यान्वयन गर्ने, अनि त्यस कारणले गर्दा हाम्रो पूर्व तयारी छ, अब यसपालि कार्यान्वयन लाने भनेर आएको बजेट छुट्याउनु बिर्सेछ, फेरि होइन बजेट छुट्याउनु बिर्सेछ यो वर्ष पछि, अहिले हामी त्यही कुरोमा अहिले समीक्षा गर्दैछौँ र अब त्यसलाई चाहिँ कार्यान्वयनमा लानलाई के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ हामी वडा वडामै के अरे हामी ट्रेनिङ दिने, मोबाइल एप यसरी चलाउने, हामी जन्म दर्ता यसरी गर्ने, अनि यसरी गर्ने हामीलाई चाहेको सिफारिस उयो गर्ने, हामीलाई चाहेको चाहिँ सुशासनको लागि चाहिँ प्रत्यक्ष फलानुसँग कुरा गर्दा यसरी गर्ने, इन्टरनेटबाटै हामी प्रयोग गर्ने भनेर चाहिँ अहिले हामी 7 नम्बर बाहेक सबै ठाउँ नेट पनि पुग्यो, अब कार्यान्वयन जाने भनेर हाम्रो पूर्व तयारी छ, त्यसलाई के तालिम पैसा छुट्याउनुपर्छ र त्यो चाहिँ अब यो आर्थिक वर्षमा सम्भव भएन, अब आउँदो आर्थिक वर्षमा मात्रै सम्भव, आउँदो आर्थिक वर्षको पनि कति महिनाभित्रमा सम्भव, अब त्यो त अब बजेट बन्दैछ, बजेट बनेपछि त हामीले त खासै अब ट्रेनर ल्याएर अब हामी त ट्रेनरहरूलाई वडा वडामा पठाउँ, तालिम दिएपछि अनि सामान्य अब एउटा वडाको 20-30 जना त पक्कै सक्षम मान्छेहरू निक्लिला, त्यहीँबाट बिस्तारै सुरु गर्दै गर्दै गएर भोलि अहिले मोबाइल चलाउनु हिजो कसले जाने थियो र त्यस्तै अहिले त दिदी दिदी आमा बुवाहरूले टोपी राखिराखे छोराको टोपीको चिन्ह राखिराखे प्रयोग गर्छ, त्यस्तै अब राक्सिराङमा मोबाइल प्रयोग गर्ने हामी पहिलो बनाउँ भनेर हाम्रो कोसिसमा छ, त्यो त्यसको सदुपयोग हुन्छ नि दुरुपयोग छैन त्यो कुरो भने म नेपालले अवलाउने कुरो चाहिँ अब यो कार्यान्वयन जानु भन्ने कुरोलाई हामीले त्यो सल्लाह सुझाव हामीले म नेपालले दिएको कुरो अख्तियारले निर्देशन दिएको कुरो कानुनभन्दा बाहिर छैन, त्यो कानुन मान्नु त हाम्रो कार्यान्वयन कर्तव्य हो नि कानुन, त्यस कारण त्यो कानुनभन्दा नआयो त्यो कानुनलाई सचेत गराएको कुरोलाई अहिले के नै भयो सिद्धायो भनेर आउनु चाहिँ त्यो बुद्धिजीवी हो कि के हो, ए यस्तो मान्छेहरू जस्तो मन लाग्छ, बौद्धि मान्छे त त्यस्तो एउटा भुरा खेलाइ जस्तो कुरो गर्न त मिल्दैन नि, यो अनावश्यक हामी विकास गर्ने मान्छेलाई हो भएको नै छ त्यस्तो कुरो छ भने छोडिन्न नछोडौँ हामी तयार छौँ त्यसको चाहिँ रियलाइज गर्नलाई, तर नभएको कुरो भ्रम छरेर काम गर्न डिस्टर्ब गर्ने हो भने यो कुरो चाहिँ मान्ने हुँदैन। अब यही सञ्चार माध्यमै आएको कुरामध्ये अन्तिम एउटा चाहिँ के कुरा आएको छ भन्दाखेरि जस्तो चर्च मन्दिर गुम्बाहरू निर्माण गर्नको लागि चाहिँ यो धार्मिक आस्थाको आधारमा जुन तपाईँहरूले बजेट विनियोजन गर्नुहुन्छ, यस्तो बजेट विनियोजन गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा जस्तो व्यक्तिको नाममा भएको जग्गामा बनेको चाहिँ त्यो धार्मिक संस्थानहरूलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुभयो, सार्वजनिक जग्गाहरूलाई चाहिँ प्राथमिकता दिनु भएन भन्ने चाहिँ महालेखा परीक्षणले त्यो पनि औँलाइदिएको छ, यो विषयमा चाहिँ कसरी पुष्टि गर्नुहुन्छ? अनि त्यो उहाँहरूले औँलाउनु कुरोलाई सरासर राम्रो कुरो हो, त्यही त्यहीबाट नै हामी सचिने हो र कानुनी दायरामा जाने, यसमा नि त्रुटि भएकै हो, यसमा त्रुटि भन्दा नि यस्तो हाम्रो मजबुरी के छ भने त्यो बुझ्न जरुरी छ, हामी हिजो दिनमा मठ मन्दिर छ यहाँका आस्थाको धरोहर बौद्ध गुम्बा बनाउनु लागेको छ, तर कसैले हिजो दिन गुम्बा भवन भनेर 10 बिघा हिजो राणाले सर्ज्या छ त छैन नि, एउटा मठ मन्दिर राम्रो राम मन्दिर भनौँ यो भनौँ एउटा चाहिँ गुठी यो राक्षिराङमा देखिएन हिजो राखिएन, समय व्यक्तिको पहेरा होस् व्यक्तिको नाममा छ, अनि तेस्रो कुरो गयो अहिले चर्च क्रिस्चियन धर्मलाई त भर्खरै भएका हो उनीहरूको चर्च भवन बनाउनलाई कहाँ चाहिँ कुन चाहिँ जग्गा पास गरेको छ, तै पनि हामीलाई मागे त्यो पनि संरक्षण गर्नु हाम्रो स्थानीय सरकारको हैसियतले हाम्रो कर्तव्य हो, त्यो संरक्षण गर्नलाई केही पैसा मर्मत खर्च 2 लाख 3 लाख 1 लाख र भवनै बनाउनु 3 लाख हामीले हाल्यो उनीहरूले 5 लाखको काम गरेर चाहिँ निर्माण गरेका छन्, हिजो दिन जाँड रक्सी खाएर हुल्ले के अरे हल्लिएर हिँडेका साथीहरू अहिले सहर मस्जिद र गुम्बा गएर ढोगेर उनीहरू सुधारेको छ, के सुधार्नुको लागि चाहिँ हामीले त्यसलाई संरक्षण गर्नु हाम्रो दायित्व हो, त्यो गर्ने क्रममा चाहिँ भयो के भन्दा जग्गा कुनै पनि गुठी र मठ मन्दिरको नाममा छैन, यो कुरो दुर्ग सत्य कुरा नभएपछि के छैन भन्दै हामीले चाहिँ त्यो भत्काएर फाल्ने हो र होइन नि, अब त्यसलाई चाहिँ विकल्प के हामीले खोज्यौँ भनेदेखि अब तपाईँहरूले अबको जग्गा नामसारी गरेर
त जुन मठ मन्दिर गुम्बा चर्च बनाएर त्यसको नाममा ल्याउनुहोस् अनि मात्रै पैसा लानुहोस् भनेर चाहिँ हामीलाई त्यो पनि अख्तियारको 63 बुझेर मैले पाएको निर्देशन पछि हो त्यो त चाहिने हो नि त, भोलि एकजना व्यक्ति आउला अर्को लाला भन्ने कुरो चाहिँ हामीले त्यो बनाउलाई खोज्या त्यो भन्ने कुरो चाहिँ हामीले अहिले खोज्न थाल्यौँ। अनि अहिले अहिले अहिलेसम्म तपाईँहरूले करिब करिब 1,74,00,000 जति चाहिँ त्यसरी त्यो धार्मिक संस्थानहरूलाई चाहिँ तपाईँहरूले बजेट दिइसक्नु भएको रहेछ, त्यो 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 जग्गाहरूलाई चाहिँ अब सार्वजनिकरण गर्ने हो कि त्यो धार्मिक संस्थानकै नाममा ल्याउने हो कि त्यसको लागि तपाईँहरूले ताकेता गर्नुहुन्छ कि गर्नु होइन? ताकेता होइन, अहिले हामीले आज चाहिँ धेरै जसो चाहिँ मठ मन्दिर गुम्बा सबै दर्ता गरेर आउने व्यक्तिको नाम उनीहरूको व्यक्तिको होइन कि त्यो गुम्बाको नाममा जग्गा अनि क्रिस्चियन धर्मावलम्बीको चर्चको नाममा जग्गा मन्दिर पनि गुठीको नाममा दर्ता भएकोलाई हामीले कार्यान्वयन स्वीकृतिमा गएको छ। अबको दिनमा त त्यो भयो हैन, भइसक्यो 2 वर्ष भइसक्यो यो कुरो हामीले लागू गरेको। त्यसपछि अर्को कुरो रह्यो कहाँनिर भन्दा हाम्रो यहाँ 40-50 वर्ष जन्मेदेखिको जग्गा लम्बरी छैन, मान्छेको मान्छेकै व्यक्तिगत जग्गा छैन भने उसको नजिकै धरोहर चाहिँ गुम्बा बनाउँछ चर्च बनाउँछ भन्दैछ अनि उसको गुम्बा बनाएछ चर्च बनाएछ व्यक्तिगत छैन नि झन् उसको त कसले हेरिदिने त्यो मठ मन्दिर? त्यस कारण त्यो अहिला नै जग्गामा भोगचलन विगत वर्षदेखि गरेको 40 वर्ष भोगचलन गरेको जग्गा अब के बनेन भनेर चाहिँ भत्काएर फाल्ने हो र होइन नि। त्यसलाई चाहिँ भोगचलन गरेको कति वर्ष भयो भनेर वडा अध्यक्षहरू भन्दा यो हामीले 20 वर्ष भयो बनाएको, त्यस कारण यसलाई भन्छु नापी आइस नापी गर्ने तपाईँहरू नै हुन्छ हामी नै हुन्छ बन हुन्छ सबै हुन्छ, त्यस कारण तपाईँले हकको 4 किल्ला खेलाएर यो जग्गा विगत वर्षदेखि उपभोग गरेर हामीले मन्दिर बनाइरहेकै हो हामी हिँडिरहेको भवन बनाउन खोजेको यो जो छाप्रोमा थियो अहिले म अलिकति उच्च बनाउन खोजेको होइन। त्यस कारणले गर्दा तपाईँहरूले यसलाई चाहिँ चौहदी प्रमाणित गरेर यो सबै भौचलन गर्न विगतदेखि भौचलन गरिआएको यसलाई मठ मन्दिर बनाउन मिल्छ र पछि नापी हुन्छ भन्ने ग्यारेन्टी गरेर ल्याउनुहोस् भनेर हामीले ल्याएर त्यसरी अप्रक्रियामा गएको छ। त्योभन्दा पहिलाको चाहिँ त्यो पनि उहाँहरूले चाहिँ एउटा मलेपाले चाहिँ हामीलाई नियमसँग देखेन, व्यक्ति र चर्च उको नाममा देखियो होइन, त्यस कारण त्यसलाई चाहिँ त्यो संस्थान र व्यक्ति चर्चहरूकै गुठीहरूकै नाममा चाहिँ आउनुपर्छ यो भनेर आएपछि अहिले हामी त्यो सच्याएर सबै कुरो त्यो सच्याएर उहाँको उहाँहरूको कानुन भने यसलाई चाह्यो त निर्देशन दिएपछि हामीले त्यो पालना हामीले झुक्यो अब हाम्रो मजबुरी पनि छ एकातिर होइन, लालपुर्दा नहुने धर्मै मान्न नपाउने हो र होइन त्यो मजबुरी चाहिँ नबुझ्ने त्यो त औँलाइदिया कुरो हो, औँलाइदिएको कुरो त हामी अब फुकाउँदै गएको छौँ। अब चाहिँ वडाको त्यो भोलि नापी हुँदाखेरि विगतमा बनेको मठ मन्दिर उसैको नाममा नापी हुन्छ अब होइन त्यसको लागि कायम भएको छ। अब अहिले 1-2 वर्ष भइसक्यो हेर्नु लालपुर्दा हेर्ने पनि हामी देखाउन सक्छौँ अहिले गुठी मन्दिर चाहिँ यो बौद्ध गुम्बाहरू उहाँहरूको नाममा दर्ता लालपुर चाहिँ भएपछि मात्रै गर्छौँ होइन अहिले हामीले ल्याएको छ। अहिले यसको त कानुन नीति नियम पनि अस्पष्ट छन् नि। अब अहिले हामीले वडा कार्यालयको वडा अध्यक्षले म वडा कार्यालय भवन बनाउन हामी लागेका छौँ यसपालि अब पक्की भवनमा सुशासन दिने भनेर भवन बनाउन जग्गा सरकारको छैन, हिजो दिन यहाँ कुनै जग्गा ठुला जग्गा छैन खोलाको पहिरोलाई नि खोला लगिहाल्यो। अब त्यो जग्गा वडा कार्यालय भवन बनाउनलाई व्यक्तिले म जग्गा दिन्छु बाबा भनेर दाताहरू आएर म दिन्छु भनेर आउँदाखेरि त्यो जग्गा पास गर्न मैले सकिरहेको छैन, बल्ल बल्ल यो गाउँपालिकाको त मैले गरेँ। अहिले वडाको 4 वडामा ठेक्का लाउने र पक्की भवन बनाउने भनेर यसपालि सुरु गरेका छौँ, त्यो यहाँबाट पास गरेर जिल्लाबाट पास गरेर क्याबिनेट मन्त्रीको निर्णय भएर आउने बेला हाम्रो त्यो वडा कार्यालय भवन बनिसक्ने बेला 10-5 वर्ष लाग्छ त्यो पनि क्लब गरेर। यस्तो सिस्टम छ सरकारलाई जग्गा म दिन्छु त्यो सरकारलाई त हो नि, वडा कार्यालय भने सरकार हो नि, आज म छु भोलि हजुर आउँछु भोलि अर्को आउँछु त्यो सबै म दिन्छु भन्दा पनि यस्तो प्रक्रिया। त्यस कारणले समय साक्षीको नीति नियम कानुन पनि त बन्नु पऱ्यो नि होइन, त्यस कारण हामीले समाजलाई बिगार्न समाजलाई नराम्रो गर्न कतिपय समाजलाई राम्रो गर्न जाँदाखेरि के त्रुटिहरू हुनसक्छ त्यो कुरो कानुनअनुसार लिए भन्ने उहाँहरूको दायित्व हो होइन, त्यस कारण कानुन हुँदा बाहिर त हामी गा होइन तर मजबुरीको कारण सामान्य कुरोहरू परेलाई अब सच्याउँदै गएर त्यो दायरा ल्याउने कसैले त्यो ऊ हालेर भ्रष्टाचारै गर्यो भनेर भ्रम चिन्ने काम भ्रम चाहिँ खेल्नु भएन, त्यो चाहिँ अपराधी हो। करिब करिब हामीले सञ्चार माध्यममा आएका कुराहरूको विषयमा त्यो भ्रम चिर्ने प्रयास गऱ्यौँ, यसबाहेक पनि मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस्। होइन अरू त सबै ठिकै छ, यस्तो हामी एउटा विकासशील मान्छे हामी केही गरौँ भनेर सबैजना लागेको, तर राजसिराङ जस्तो एउटा जनजातिहरूको एउटा
मानव सुसँग पछाडि परेको गाउँमा केही हुन लागेछ, हिजो बिना जिरो थियो, सबै कुरो केही हुन लाग्ने बेलामा कसरी कन हलमलै दिउँ, कसरी कन सिधै दिउँ भनेर केही लाग्छ भने त्यो त्यो पक्कै अपराध लाग्छ। सत्य सत्य एउटा असत्य नै छ भने ठिक छ, त्यो कानुनी दायरामा हामी जान तयार छौँ, होइन होइन भने यसरी गरेर भ्रम छरेर सधैँ कोठा बन्द कोठामा बसेर युट्युब र फेसबुक चलाएको भन्ने चाहिँ जनतालाई भ्रम छरेर भन्यो कति भ्रम छरिन्छ। फिल्डमा त आएर हामीसँग आफ्नो ओगालो ओह्रालो हिँडेर खोला नाला पानी भिरपाह बगेर हिँडेर देखाउन् काम गरेर देखाउन् न, अनि हामी मान्छौँ कोठामा बसेर अरूलाई हिलो छाप्ने काम चाहिँ गरौँ भने अपराध लाग्छ, अहिले नभए नि पछि उहाँहरूलाई अपराध लाग्छ, मनोरञ्जन मनपर्छ, त्यति भन्छु। हस् धन्यवाद, हस् महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद, हस् धन्यवाद।